यस्तो आफू मरेर गएपछि त केही टेन्सनै हुँदैन होइन, तर आफू मरिसकेपछि पीडा हुन्छ नि। पीडा भनेको आफ्नो घर परिवारलाई हुन्छ, साथीसङ्गीलाई। वाह, के दामी देखेको छु क्या म आज। रोड पनि सफा खाली होइन, जो सेफ्टी मेजर सबैको गर्नै पर्छ। कोरोना भाइरस हामीहरूकै लागि यसरी ट्राफिक पुलिसहरूले मिहिनेत गरिरहनु भएको छ, कृपया रेस्पेक्ट देम यार। हाम्रो सुरक्षाको लागि यति गरेर चाहिँ यार बिग सल्युट टु देम यार। आफ्नो देश भनेको आफ्नै देश हो क्या, जसले जे भयो नि। सो दर्शन नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा है। अनि अब अहिले चाहिँ म कालीमाटीमा हाम्रो अफिसको ब्रान्च छ होइन, सो त्यहीँ जाँदैछु है। अनि कुरो के भन्दाखेरि आजको टपिक चाहिँ अलिकति सिरियस टाइपको छ होइन, मेरो लागि चाहिँ है। हो पासहरू गर्छु कि होइन, तपाईँहरूलाई पनि सिरियस जस्तै होस् होइन, किनभने जस्तो म आफूलाई फिल गर्छु त्यस्तै हजुरहरूले पनि फिल गर्नुहोस् भन्ने एउटा मेरो भित्री मनोकामना भनौँ, अथवा त्यस्तो गर्ने मेरो प्रयास जारी छ है। मलाई एउटा कुरा भनिदिनुहोस् हजुरहरूले होइन, इज युर लाइफ इम्पोर्टेन्ट है? के तपाईँको यो अमूल्य जीवन इम्पोर्टेन्ट छ तपाईँहरूको लागि? हाम्रो हरेक घर परिवारमा छ नि, जस्तै फ्यामिली मेम्बरमा कोही न कोही एकजना चाहिँ होइन, जसले चाहिँ पैसा कमाएर ल्याएर आउनुहुन्छ र आफ्नो फ्यामिली पुरैलाई पाल्नुहुन्छ होइन, त्यस्तो हाम्रो फ्यामिली मेम्बरमा कोही न कोही हुनुहुन्छ क्या है। जस्तै कसैको फ्यामिलीमा ड्याड हुन सक्नुहुन्छ भने कसैकोमा मम, कसैकोमा ब्रदर, कसैकोमा सिस्टर, यस्तै हुन्छ है। यदि तपाईँहरूकोमा हुनुहुन्छ भने यु आर लक्की है, यदि हुनुहुन्न भने अनलक्की जस्तै हो होइन। अनि मेरो लाइफमा एउटा इन्सिडेन्ट भएको छ क्या होइन, जस्ट त्यो इन्सिडेन्टले चाहिँ होइन, म मेरो आफ्नो फ्यामिलीलाई मबाट टाढा अथवा म पाउँदिनँ आफू गुमाउँछु भन्ने जस्तो फिल भएको थियो क्या होइन। सायद तपाईँहरूलाई पनि त्यस्तो इन्सिडेन्ट भएको हुनसक्छ है। अनि साँच्चै भन्नुपर्दाखेरि चाहिँ होइन, यो ज्यान होइन, यो शरीर, यो ज्यान होइन तपाईँहरूको लागि मात्र पनि अमूल्य हुनसक्छ होइन, यो ज्यान कसै अर्कोको लागि पनि सुम्पिन सक्नुपर्छ क्या हामीले। जस्तै मेरो ज्यान भनेको होइन मेरो फ्यामिलीको लागि हो है, जस्तै मेरो ज्यान भनेको मेरो मम्मीको लागि, मेरो ड्याडीको लागि, मेरो दिदीको लागि, मेरो भाइको लागि, मेरो बहिनीको लागि हो है। यो जीवन मेरो मात्र लागि पनि होइन है। सो मसँग भएको एउटा सानो इन्सिडेन्स तपाईँहरूलाई सेयर गर्न गइरहेको छु है। त्यो इन्सिडेन्स भनेको चाहिँ विशालनगरमा मेरो बाइक एक्सिडेन्ट भएको थियो क्या। त्यसमा चाहिँ गल्ती चाहिँ होइन मेरो थिएन क्या, गल्ती चाहिँ अर्को सेकेन्ड पार्टीको थियो है। भन्नाले एक्सिडेन्ट चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ होइन, विशालनगरमा उकालो छ क्या एउटा बाटो होइन, अनि त्यहाँबाट एउटा लेफ्ट रनिङ छ होइन, त्यो लेफ्ट रनिङले चाहिँ होइन तपाईँलाई चाबेलको सेन्ट जेभियर कलेज कि के कलेजको निर लिएर आइपुगिदिन्छ है।
अनि म पनि यसरी नै अफिस जाने टाइममै 9:20-9:30 म आफ्नो अफिस लागिरहेको थिएँ होइन। अनि म उकालोमा पुग्दाखेरि यता हो यस्तै बाटो थियो क्या, अनि यताबाट चाहिँ एउटा मान्छे दौडेर आयो क्या, दौडेर आएर मेरो बाइकमा हानेर होइन, त्यो पनि लडेँ म पनि लडेँ होइन। अनि त्यसले चाहिँ के इन्जर्स गरेँ भने त्यो मान्छेको चाहिँ खुट्टा फ्र्याक्चर गराइदियो होइन, मेरो चाहिँ अलिकति खुट्टाहरू दुखेको थियो होइन त्यति बेला, अनि बाइकमा अलिअलि चोट आएको थियो है, बाइक त पुरा स्क्र्याच भएको थियो क्या यो त यो है। अनि यो स्टिकर्डिङहरू लगाएको चाहिँ त्यही छोप्नको लागि हो खास मेन होइन। अनि यो ह्यान्डलहरू पुरै बाङ्गो भएको थियो, अलिअलि सिधा छ अहिले पनि, अलिकति जस्तै 5-10% अझै बाङ्गो छ यो ह्यान्डल है त्यो एक्सिडेन्ट भएदेखि है। अनि यो त पहिला के अरे ऱ्यापिङ गराएको थिएन है, ऱ्यापिङ नगरेको अन्त अगाडि हेर्दाखेरि चाहिँ होइन यो पुरै नै स्क्र्याच भएको थियो, एकदमै स्पिड कतिको थियो भन्दा 30 थियो, तर उकालोबाट एक्सिडेन्ट भएपछि चाहिँ के भन्दा उकालोमा पुगिसकेको मान्छे तल ओह्रालोमै झरेको क्या, अब त्यस्तो भएको थियो क्या, त्यो बाइक चाहिँ धेरै घिस्रियो क्या। अनि त्यसपछि पुलिस केस भयो होइन, मेरो गल्ती थिएन, अब मैले न्याय पाउँछु भन्ने एउटा किसिमको थियो होइन। अनि पुलिस केस गरेपछि म आइ एम एग्री है, अनि पुलिस केस भयो, अनि पछि त गल्ती त मेरो पो देखाउँछ क्या, ट्राफिक पुलिसले गल्ती चाहिँ मेरो देखाइदियो होइन, खास गल्ती ऊ दौडेर आएर मेरो बाइकमा ठोकेर उसले मलाई लडाएको, उसको एक्सिडेन्ट भएको, खास मेरो एक्सिडेन्ट भएको, तर गल्ती चाहिँ मेरो भयो। अनि किन भनेर सोद्धाखेरि चाहिँ होइन, मान्छेको चाहिँ कहिले पनि गल्ती हुँदैन अरे क्या, उहाँहरूको भनाइअनुसार मान्छेको चाहिँ कहिले पनि गल्ती हुँदैन, तपाईँकै गल्ती हुन्छ, यानि कि साधन छ भने होइन साधनको गल्ती हुन्छ अरे, जस्तै जहिले पनि उनीहरूले कसरी केस हेर्छ भन्दाखेरि मैले बुझेको अनुसार होइन, जहिले पनि ठुलो गाडीको के अरे गल्ती हुन्छ प्रायः एक्सिडेन्टमा भन्ने कुरो गर्नुभयो उहाँहरूले है। सो त्यसको केसमा चाहिँ म फसेँ होइन भन्नाले, अनि त्यही त भन्नु पऱ्यो नि, म फसेँ भन्नु पऱ्यो होइन, मैले न्याय नपाएको जस्तो भयो है। अनि त्यो केसमा अब उसलाई मैले पुरै हेल्प गर्नुपर्ने भयो, मेरो बाइकको नि केही थिएन है, मेरो बाइकको इन्सुरेन्स थिएन है, किनभने मेरो सेकेन्ड ह्यान्ड बाइक हो, नयाँ भएको भए इन्सुरेन्स हुन्थ्यो होला है, सेकेन्ड ह्यान्डमा मैले इन्सुरेन्स गरिनँ है। अनि थर्ड पार्टी इन्सुरेन्स थियो जसले चाहिँ अब त्यो पर्सनको लागि चाहिँ घाउ जति बिसेक भएको लगभग सबै उपचार भयो भनौँ न, एराउन्ड 32,000 जति भएको थियो होइन, तर एउटा कागज पत्र नबुझाउन पाएर होइन एराउन्ड 22,000 मात्र रिकभर भयो है, त्यो कागजपत्र चाहिँ उसैले दिएन क्या। अनि सो मेरो चाहिँ एउटा वर्स्ट मोमेन्ट अफ माई लाइफ हो क्या होइन, बाइक एक्सिडेन्ट। अब पहिला चलाउन नजान्दा है सिक्दाखेरि चाहिँ एक्सिडेन्ट भएन है, चलाइसकेपछि चाहिँ एक्सिडेन्ट भयो, त्यो पनि कस्तो भन्दाखेरि मूर्खताले गर्दा भनौँ न होइन, उनीहरूको गल्तीले गर्दा अर्काको गल्ती आफूले भोग्यो है। सो एकदमै दुःख लाग्दो, मेरो लागि चाहिँ है होप तपाईँहरूले पनि यो गल्तीबाट केही सिक्नुहुन्छ होला, धन्न त्यति बेला चाहिँ होइन मैले यही पन्जा लगाएको थिएँ, यो होइन एउटा अर्कै रातो खालको पन्जा लगाएको थिएँ है, अनि त्यसपछि हेलमेट पनि लगाएको थियो है, तर त्यति बेला गोप्रो थिएन है, अनि ज्याकेट लगाएको थियो, ल्यापटप पनि बोकेको थियो, ल्यापटपहरू केही भएन होइन, हातहरू त पुरा त्यो पन्जाले बचाइदियो क्या होइन, हातहरू पन्जाले बचाइदियो, टाउको हेलमेटले बचायो है। सो आई अलवेज रिकमेन्ड यु टु होइन वेयर अ प्रपर हेलमेट एन्ड ग्लोभ्स है। अनि त्यो एक्सिडेन्टबाट मेरो धेरै हानि हुन सक्थ्यो होइन, तर भएन है, मलाई केही भएन, बाइकलाई भयो है, मान्छे रहन सकुशल भए त अब बाइक नयाँ किन्न सकिन्छ, बनाउन सकिन्छ है। सो त्यही हो मेरो भनाइ चाहिँ, अनि प्लिज आई रिक्वेस्ट यु टु वेयर अ प्रपर हेलमेट है।
हेलमेट लाउनु, राम्रो जुत्ता लाउनु, पन्जा लाउनु, होइन आफ्नो सेफ्टीको चाहिँ सकेसम्म ख्याल गर्नु है। त्यही हो जीवनको एउटा वर्स्ट मोमेन्ट भने पनि, अब जे मोमेन्ट भने पनि होइन, लाइफमा केही कुरा सिकेको, स्पिडिङहरू नगरौँ है। सो तपाईँहरू पनि योबाट केही सिक्नु होला है। सो आफू मरेर गएपछि त केही टेन्सनै हुँदैन होइन, तर आफू मरिसकेपछि पीडा हुन्छ नि। पीडा भनेको आफ्नो घर परिवारलाई हुन्छ, साथीसङ्गीलाई हुन्छ होइन। मेन कुरा त आफ्नै फ्यामिलीलाई हुन्छ। सो फ्यामिलीको बारेमा सोचेर होइन, राइट सेफ, बी सेफ है। त्यही हो, आज पनि यो घटनाहरू तपाईँहरूलाई सेयर गर्न खोज्दा होइन, मुटु नै कामेर आइरहेछ है, हात कामिरहेछ है। सो एकदमै त्यस्तो घटनाहरू एकदमै डरलाग्दो छ है। यस्तो हादसा तपाईँहरू माझ नहोस् भन्छु म है। क्या आँसु आइरहेको छ क्या मलाई। कस्तो भएर यस्तो चाहिँ नहोस्। तर सकेसम्म मैले भोगेको यो पीडाबाट चाहिँ होइन, सरकारलाई के अनुरोध छ भने मेरो होइन, गल्ती कसको हो होइन, गल्ती हेरेर सजाय पाओस् भन्छु है। न्याय सबैले पाउनुपर्छ है, नियम कानुन सबैको लागि बराबरै हो है। अब आशा गर्छु मेरो पनि गल्ती थियो होला होइन, मेरो पनि गल्ती हुनसक्छ होइन, तर त्यहाँ ट्राफिक पुलिसहरूले होइन पब्लिकलाई कसैलाई सोध्ने हिम्मत गरेन है। मैले पनि कतिचोटि भन्दाखेरि पनि होइन, उहाँहरूको के भन्नु, ट्राफिक पुलिससँग लडेर केही हुन्न है। सो केही हदसम्म ट्राफिक पुलिसमाथि मेरो विश्वास सर्टेन लेभल, सर्टेन पर्सेन्टेजसम्म कम छ है त्यो घटनादेखि। अब अरू त के भन्नु म है, सो क्या पीडा थियो क्या। अनि सकेसम्म तपाईँहरूले पनि अब सानोतिनो एक्सन क्यामेरा लाउन सक्नुहुन्छ भने कृपया हेलमेट पनि लाएर हिँड्नु होला है, प्रुफको लागि। भोलि पर्सि तपाईँकोमा नि एक्सिडेन्ट हुनसक्छ है, तपाईँकोमा नि एक्सिडेन्ट हुनसक्छ, त्यसको लागि प्रुफको लागि काम लाग्छ है। एउटा सेफ्टी मेजर छ है, तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि राइड गर्दै हुनुहुन्छ भने राइडिङ गियरहरू प्रपर लाउनु होला होइन, आफ्नो लाइसेन्स बिल बुकहरू होइन प्रपर लिनु होला। अब त अरू त के भन्नु है। कस्तो यो कुरा तपाईँहरूलाई सेयर गर्न त मन एकदमै रोइरहेको छ, दुखिरहेको छ क्या। कास यो घटनाहरू अब आउने दिनमा तपाईँहरू माझ नहोस् भन्छु, भगवान्सँग यही प्रार्थना छ मेरो है। सो मेरो अफिस यतै कालीमाटीमै हो होइन, ब्रान्चमा। सो आज म ब्रान्चमा केही कामको लागि आइरहेको छु होइन, हेड अफिसबाट पठाउनु भएको। सो त्यही हो, त्यही हो मैले भन्ने कुरा जति भनिहालेँ होइन। सो
तपाईँको आफ्नो प्रतिक्रियाहरू दिनु होला होइन कमेन्ट बक्समा होइन। अब मैले अफिसबाट फर्केर आइसकेँ, काम सक्यो होइन। त्यही हो, हामी सबैको लाइफ इम्पोर्टेन्ट हुन्छ है, तर बाटो काट्दा चाहिँ यसरी कुदेर नकाट्नु होला। हेर्नु, यो मूर्खता हो, गाडी आएर चाहिँ बाटो काट्ने यसरी दौडेर मूर्खता हो यो। यसले तपाईँको ज्यान पनि जोखिममा पार्ने अनि हाम्रो ज्यान पनि जोखिममा पार्ने, यो त हुँदैन नि होइन। लकडाउनभन्दा अगाडि फुल गरेको छ है तेल, अहिले दुई लाइन भइसक्यो। बस अफिस जाने आउने भयो, त्यही एक दुईचोटि कोटेश्वर जाने आउनु भएको थियो, अब रिफिलिङ पनि गर्नुपर्छ। यत्रो लामो समयपछि बाइक चलाउन के अरे मजै छिट्टै छ क्या। हजुर, यत्रो लङ त हानेको छ, यस्तो लङ के अरे लङ बाटो त कुदेको छैन नि, लङ टुर जस्तै हो मेरो लागि त अहिले त। जहाँ मन लाग्यो त्यहीँबाट काट्दिने बाटो, जे मन लाग्यो त्यही गरिदिने। अलि ट्राफिक रुल्स स्ट्रङ भइदियो हुन्थ्यो जस्तो नि लाग्छ कहिलेकाहीँ होइन। थेट कतिलाई कन्ट्रोल गर्न सक्छ होइन, महामूर्खसँग जुझ्नुभन्दा नजुधेकै ठिक भन्छु कतिपय ठाउँमा है। तर के गर्नु, हामी जस्तो ब्लगरहरू युट्युबरहरू टिभी च्यानलबाट जति कुरै सम्झाए पनि मान्छेले सम्झिँदैन। अब हाम्रो ड्याडीहरू ग्रान्ड फादर यसको बेलाको बुवा मम्मीले अथवा हजुरबाहरूले के भन्नुहुन्छ भने आफ्नो गल्तीबाट धेरै कुराहरू सिकिन्छ भनेर भनिन्थ्यो होइन। तर अहिलेको हाम्रो जेनेरेसनको एज भनेको चाहिँ के छ भन्दाखेरि होइन, अरूको गल्तीबाट नि केही कुरा सिक्नुपर्छ, सधैँ आफ्नो गल्तीबाट मात्र होइन कि अरूकोबाट पनि सिक्नुपर्छ, अरूको लाइफबाट इन्सपायर हुनुपर्छ भन्ने कुरोहरू हुन्छ क्या है। तपाईँलाई के कस्तो लाग्छ त, हो त के हामी अर्काको लाइफबाट इन्सपायर हुनसक्छ, अर्काको गल्तीबाट हामीले केही सिक्न सक्छौँ त? वाट डु यु थिङ्क गाइज, लेट्स सेयर योर ओपिनियन अन योर कमेन्ट सेक्सन डाउन बिलो है। अनि अर्को कुरा के हो भन्दाखेरि पनि होइन, वाह के दामी देखेको छु क्या म आज, रोड पनि सफा खाली होइन, यस्तो खाली रोड है, मैले 19 दिने बन्दमा मात्र देखेको थियो है। त्यति बेला रोडमा मान्छेहरू आन्दोलन गरेको देखिन्थ्यो होइन, यति बेला गाडीहरू कुदेको देखिरहेको छु, फरक त्यति हो। गर्मीको महिनामा त यसरी पन्जा जुत्ता ज्याकेटहरू मजाले हेलमेट सेलमेट अनि चस्माहरू लाएर हिँड्छु है, तपाईँहरू पनि हिँड्नु हो, कस्तो दामी हो ल यहाँको। आहा, पहिला यो बाटो कति जाम हुन्थ्यो क्या, अब बाप्रे होइन, अहिले त आफ्नै रोड जस्तो क्या, खुल्ला पनि खुल्ला। आहा क्या छिट्टै संसारमा आयो जस्तो क्या। जो सेफ्टी मेजर सबैको गर्नै पर्छ, कोरोना भाइरस हामीहरूकै लागि यसरी ट्राफिक पुलिसहरूले मिहिनेत गरिरहनु भएको छ, कृपया रेस्पेक्ट देम यार, हाम्रो सुरक्षाको लागि यति गरेर चाहिँ यार बिग सल्युट टु देम यार। ल हेर्नुहोस् बाटो अनि सर अफिस जाने, अफिसमा खाजा खाने अनि फेरि घर जाने,
हो अफिस सकेपछि घर जाने, त्यसपछि आमाले बनाएको मिठो नास्ता खाँदा त आहा संसारै बेग्लै छ नि होइन। फ्यामिली धेरै इम्पोर्टेन्ट हुन्छ यार। जति सक्छौ आमा बुवाले भनेको मान, जे होस् रमाइलो गर, ग्रुपिजम बनाऊ, कसैको नराम्रो नसोच्नु, सबैको राम्रै सोच्नु, सबैको भलै सोच्नु, यो यस्तो कुराहरू छ नि मान्छेको सर्टेन एजसम्म होइन, एज ग्रुपसँग होइन, यस्तो कुराहरू बुझ्दैन क्या। र जब एउटा म्याच्योरिटी भनौँ अथवा एउटा सर्टेन ग्रुप एज ग्रुप होइन कट्छ नि होइन, त्यसपछि यो कुराहरू सब सबैले बुझ्छन् क्या, चाहे आमा बुवाबाट होस् चाहे आफैले भोगेर होस् होइन, यो कुरा चाहिँ सबैले सिक्छन्। आशा गर्छु तपाईँहरूले पनि सिक्नुहुन्छ होला भनेर। ल हेर यहाँ साइड लाइट पनि के कस्तो सफा क्या, अब काठमाडौँ यसरी सजेको रङ्गेको भनेको त पहिलोचोटि नै होला यसरी छिट्टै फिल क्या। अब इन्डियामा जाँदाखेरि चाहिँ मैले बाटो यस्तो देखाएको थिएँ होइन, सेम इन्डियामै कुदेको जस्तो फिल भइरहेको छ क्या। तर गर्व लाग्छ आफ्नो राष्ट्र यसरी नयाँ रूप हेरेको, यसरी सिँगारिएको होइन। क्या सजिएको छ यार मेरो राष्ट्र, क्या आनन्द हुन्छ क्या हेर्नु, कतै फोहोर छैन है, आहा यस्तो शीतलमा बस्न पाइन्छ। आफ्नो देश भनेको आफ्नै देश हो क्या, जसले जे भने नि आफ्नै देशको माया भनेको यस्तै प्यारो हुन्छ नि, के भन्नु। यो माया चाहिँ कसरी म डिस्क्राइब गर्छु भने होइन, हामी चाहिँ स्कुल गयौँ अरे होइन, घरबाट स्कुल गयौँ नि होइन, अनि कति बेला स्कुल सकेर घर जाउँ भन्ने हुन्छ नि, हो त्यस्तै हो क्या यो राष्ट्रको माया पनि। आई लभ माई कन्ट्री यार। मलाई संसारमा तपाईँले कसलाई धेरै माया गर्नुहुन्छ भनेर भन्नुभयो भने होइन, म पहिला सुरु मेरो मम भन्छु है, दोस्रो मेरो राष्ट्र, अनि तेस्रो अनि बल्ल म भन्छु क्या। किनकिन यो लगाव यस्तै छ क्या, अब यसरी हेर्नु न साइड लाइट बालेको छ न यताउति हेरेको छ, त्यत्तिकै बाटोमा काटिदिँदाखेरि क्या अप्ठ्यारो पर्छ नि। सो बी सेफ यार, पहिला आफू सेफ हुन सिक, अनि अरूमाथि पनि सेफ हुन सक्नुपर्छ यार। कम्ती ट्राफिक रुल्सहरू फलो गर, यो ट्राफिक रुल्सहरू नि हाम्रै लागि भने हो होइन, सो हाम्रो सेक्युरको लागि भनेको ठाउँमा चाहिँ यार गरौँ न होइन। नि तपाईँले कहिले यसरी देख्नु भएको थियो होला काठमाडौँ सजिएको यसरी, हेर रुख बिरुवा छ यहाँ, यस्तो फ्रेस हावा छ, यस्तो चिल्लो बाटो छ, जाम छैन, हो हल्ला छैन, छिट्टै लागिरहेछ क्या, मजा आइरहेछ क्या बाइक कुदाउन नि। रेस ट्र्याक देखिरहेछ क्या म। ल हेर्नु साइड लाइट नबाल्ने,
यसरी गल्ती त हाम्रै हुन्छ नि त होइन, गल्ती हामीले गर्नुहुन्न क्या। साइलेन्ट वालाउँ निभाउँ जाउँ चिजसँग क्या, लाइफ हो एकचोटि पाइन्छ होइन, यो मोमेन्ट घरिघरि फर्केर आउँदैन नि, जस्ट चिलसँग रमाइलो गर्ने हो नि त होइन। वाइ टु टेक टेन्सन यार, वाइ टु बी इन हरी म्यान, चिल्याक्स पारामा हो नि त होइन, रमाइलो गर्ने भनेको त आनन्द हुने नि, लाइफको प्रत्येक मोमेन्ट भनेको इन्जोय गरेर हिँड्ने चिज हो नि होइन। ल हेर्नु यहाँ र यसरी सिङ्गल ह्यान्ड त गाह्रो अप्ठ्यारो हुन्छ नि, छोरा हो कि छोरी रहेछ स्कुटीमा एक्लै ह्यान्डेल र सिङ्गल ह्यान्डेड, जीवन जिउन कहाँ सजिलो छ र। जीवन जिउनलाई गाह्रै छ, हो यस्तो चिन हुनुपर्छ क्या मान्छेहरूले। यस्तो बममा ढ्वङ्गै चिन छिराइहाल्नु है, फेरि रिमबाङ रि के अरे के भन्नाले, त्यसरी खाल्टोमा छिरायो भने रिमबाङ्गिने चान्सेस धेरै हुन्छ। फेरि लकडाउनको बेला रिमबाङ्गे हो भने अनि बनाउने कहाँ के होइन, तनाव छ नि तनाव। सो अन्तिममा जे सिक्यो भने पनि होइन, योर लाइफ इज मोर इम्पोर्टेन्ट होइन। सो आमा बुवाको लागि यो जिन्दगी, आफ्नो लागि यो जिन्दगी होइन सजिएको छ है, यो जिन्दगी राम्ररी बिताउँ होला, हाँसी खुसी बाँचौँ होइन, दुःख सुख भनेको छँदैछ होइन, जिन्दगीमा हाँस्न सिक्नुहोस् होइन, रमाउन सिक्नुहोस् है, सानसानो कुरामा पनि धेरै रमाउन सिक्नुहोस् होइन, जिन्दगी अगाडि बढ्छ है। राइड सेफ, बी सेफ, वेयर हेलमेट, वेयर राइडिङ गियर्स प्रपरली होइन। यदि तपाईँहरूले आज हाँस्न छोड्नु भएको छैन अथवा बिर्सिनु भएको छैन भने कृपया एकचोटि मुसुक्क हाँसिदिनु होला, जीवन खुसी जस्तो देखिन्छ, एउटा सानो हाँसोले पनि तपाईँ कसैको दिन भनिदिन सक्छ। किप स्माइलिङ, किप लभिङ, आई लभ यु अल। इफ यु लाइक दिस भिडियो गिभ्स अ थम्स अप, इफ यु डोन्ट लाइक दिस भिडियो प्रेस द डिसलाइक बटन, एन्ड इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल प्लिज सब्सक्राइब इट, एन्ड आई विल सी यू अन नेक्स्ट ब्लग। साइनिङ आउट क्षितिज बस्नेत फ्रम दिस भिडियो, बाई बाई, टेक केयर, जय नेपाल।